नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिले सम्मका मुख्य समाचार। सरकारको आग्रहमा स्थगित भएको बिहीबारको प्रतिनिधि सभा बैठक आज बस्दै एमसीसीको विरोधमा बिहीबार पनि देशभर प्रदर्शन र झडप। सत्तारूढ़ माओवादी केन्द्र र नेकपा यसका शीर्ष नेताहरूबीच छलफल। एमसीसीको विपक्षमा मतदान गर्ने व्हिप नै जारी गर्ने नेकपा यसका सम्मानित नेता खनालको भनाई। नेपालद्वारा युक्रेनमा भएको रुसी सैन्य आक्रमणको विरोध। राष्ट्रसङ्घको बडापत्र अनुसार सार्वभौमिकता र भौगोलिक अखण्डताको सिद्धान्तको पूर्ण पालना हुनुपर्नेमा जोड। नेपालका थप आयोजनाहरूको बिजुली किन्न भारत सहमत। भारतले माथिल्लो तामाकोशी, काली गण्डकी, मर्स्याङ्दी, मध्य मर्स्याङ्दी लगायतका जलविद्युत आयोजनाको बिजुली पनि किन्ने। नेपालको बजारमा सुनको मूल्य एकै दिन तोलामा 2500 रुपैयाँले बढ्यो। बिहीबार तोलाको 90000 रुपैयाँ। रुस र युक्रेनको द्वन्द्वका कारण सुनको मूल्य बढेको विश्लेषण। रूसद्वारा युक्रेनमाथि सैन्य आक्रमणको घोषणापछि युक्रेनको राजधानीमै क्षेप्यास्त्र प्रहार। युक्रेनीहरू त्रासमा, अन्तर्राष्ट्रिय समुदाय चिन्तित। र शहीद स्मारक ए डिभिजन लिग फुटबलको अन्तिम चरण अन्तर्गत आज 2 खेल हुँदै पहिलो खेल जावला खेल र सङ्कटा तथा दोस्रो खेल ब्रिगेड बोइज र फ्री स्टार बीच हुने। अब समाचार विस्तारमा। बिहीबार स्थगित भएको प्रतिनिधि सभाको बैठक आज बस्दैछ। सरकारको आग्रहमा बिहीबार बस्दै नबसी स्थगित भएको बैठक आज दिउँसो 1 बजे बस्ने भएको हो। आजको बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसीका विषयमा छलफल अघि बढ्ने कार्यसूची रहेको छ। संसद बैठक स्थगित भएपछि प्रधानमन्त्री देउबाले, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका शीर्ष नेताहरू संघीय संसद भवन र बालुवाटारमा राति अबेरसम्म छलफलमा थिए। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसद सुचारू गराउन प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेको प्रश्न पार्नु भएको छ। बिहीबार संसद भवनमा प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओली बीच भएको भेटवार्ता बारे जानकारी दिँदै मन्त्री कार्कीले यस्तो बताउनुभयो। सम्माननीय प्रधानमन्त्रीजीले अधिकतम सहमति बनाउनका निमित्त सबैसँग छलफल प्रारम्भ गर्नुभएको छ र यो छलफलले संसद सुचार हुने विश्वास छ। त्यसैगरी कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले एमसीसीलाई मुलुकको हितमा प्रयोग गर्न सहमत हुनेहरूका बीच संवादको आवश्यकता महसुस भएकाले सो भेटवार्ता भएको जिकिर गर्नुभयो। गर्नुपर्छ, यदि एमसीसी रोकियो भने त्यसपछिको हुने परिणामहरू मुलुकको हितमा रहन्छ कि रहँदैन, मुलुकका भविष्यका बारेमा चिन्ता गर्नेहरूका बीचमा अझै पनि थप छलफलको आवश्यकता छ भन्ने विषय हो। त्यसकारण यसका निमित्त समय चाहियो। हामीले 1 दिनको समय लियौं। संचारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख प्रतिपक्षी दल एमालेका प्रमुख सचेतक विशाल भट्टराईले प्रधानमन्त्री देउवा र ओली बीच गठबन्धन अगाडि बढ्न नसकेको अवस्थामा कसरी अगाडि बढ्ने भन्ने विषयमा कुराकानी भएको बताउँदै आफ्नो पार्टीले उठाएका विषयलाई कसरी सम्बोधन गरिन्छ सोही अनुसार एमाले अघि बढ्ने प्रश्न पार्नुभयो। को बारेमा स्पष्ट दृष्टिकोण आइसकेपछि त्यसपछि नेकपा एमाले कसरी अगाडि बढ्छ र संसदमा हामीले उठाएको इस्युलाई कसरी समाधान गरिन्छ त्यसका आधारमा नेकपा एमाले अघि बढ्छ। देशका विरुद्ध, जनताका विरुद्ध नेकपा एमाले हुँदैन, यति चाहिँ म भन्न सक्छु। एमसीसीको बारेमा पनि त्यही नै हो हाम्रो धारणा। अब पहिला गठबन्धनको चाहिँ स्पष्ट चित्र आओस्, त्यसपछि नेकपा एमाले। उहाँले देश र जनताको विरुद्धमा नेकपा एमाले नलाग्ने पनि दाबी गर्नुभयो। एमसीसी को विरोध में बिहिबार पनि संघीय संसद भवन बानेश्वर को ओरपर जनसागर उर्लियो। सरकारमै रहेका नेकपा माओवादी केन्द्र तथा नेकपा एकीकृत समाजवादी लगायतका पार्टीका जनसंगठन र अन्य ससाना दल तथा मोर्चाहरूको उपस्थितिमा चर्को विरोध भएको छ। बिहिबार फेरि नयाँ बानेश्वर क्षेत्र दिनभर जसो तनावग्रस्त बन्यो। एमसीसी संसदमा टेबुल भएपछि संसद बैठक बस्ने दिनमा एमसीसी विरोधी विभिन्न दलहरू तथा भातृ संगठनहरूले बानेश्वर, माइतीघर तथा बिजुली बजार क्षेत्रमा व्यापक विरोध प्रदर्शन गर्दै आइरहेका छन्। यो सिलसिला बिहिबार पनि जारी रह्यो। बिहिबार प्रतिनिधि सभामा एमसीसी बारे सामान्य छलफल हुने तालिका रहे पनि अन्तिम समयमा बैठक स्थगित भयो। तर बैठक स्थगित भए पनि संसद बाहिरको विरोधको दृश्यमा केही परिवर्तन आएन। प्रदर्शनकारीहरूले सुरुवातमा केही संयमित भएर एमसीसी को विरोधी नाराबाजी गरे पनि पछि प्रदर्शनले उग्र रूप लियो। प्रदर्शनमा उपस्थितहरूले प्रहरीको सुरक्षा सीमा भत्काउनेदेखि लिएर ढुङ्गा, इटा तथा बोटबिरुवाका हागाबिगा भाँचेर प्रहरीमाथि प्रहार गरे। एमसीसी संसदमा टेबल भइसकेको अवस्थामा सरकारमै रहेका नेकपा माओवादी केन्द्र तथा नेकपा एकीकृत समाजवादीका भातृ संगठनहरूले ठूलो जनसमर्थन सहित विरोध गरे। त्यसैगरी राप्रपा, नेपाली कांग्रेस, बीपी लगायतका दल तथा विभिन्न सामाजिक अभियान्ता र सर्वसाधारणहरूको उपस्थितिले नयाँ बानेश्वर क्षेत्रको सडक बिहिबार पनि खचाखच बन्यो। हरेक नेपाली जनताले चाहिँ के बुझ्न पर्छ भने यो हामी हाम्रो राष्ट्रिय स्वाधीनताको पक्षमा, हाम्रो राष्ट्रिय अखण्डताको पक्षमा उभिएर चाहिँ हामी लाग्छ। हामी उपस्थित त्यति भए पनि सारा नेपाली जनताको चाहिँ आवाज लिएर चाहिँ यहाँनिर उपस्थित भएका छौँ। अब यिनीहरूले कथनकारी झुकाएर पास गर्यो भने पनि जो जो चाहिँ एमसीसीमा सरिक छन्, जो जसले पास गर्छन् तिनीहरूलाई हामी यहाँबाट उखेलाई लखेट्छौँ र हामीले यो सामाजिक अभियान नै सुरु गरेका छौँ। आजदेखि 4 वर्ष अगाडि नै यो एमसीसी नेपालको आवश्यकता छैन भनेर हामीले विभिन्न ठाउँमा गएर बुझाउने, कलेजहरूमा पनि हामीले चाहिँ यो एमसीसीको बारेमा अध्ययन गरायौँ। तर त्यति हुँदै पनि अमेरिकन दलालहरूले यो सुनिश्चित ढङ्गबाट जुन आइरहेछन्, यो हाम्रो राष्ट्रियतामाथिको हमला हो। यसको विरुद्ध हामी उठेका छौँ। हामी स्वतन्त्र देश पहिले पनि छ र निरन्तर स्वतन्त्र रूपमै रहन चाहन्छौँ र कसैको न इन्डियाको न चाइनाको कुनै पनि अरू पनि बाहिरी देशको हामी हस्तक्षेपबाट मुक्त भएर स्वतन्त्र देश बन्न चाहने हिसाबले चाहिँ हामी यो आन्दोलन निरन्तर रूपमा चलिरहन्छ। बाहिर आन्दोलनले उग्र रूप लिइरहँदा संसद हाताभित्र भने एमसीसी पारित गर्ने वातावरण मिलाउन शीर्ष नेताहरूको दौडधुप चलिरहेको थियो। नेपाली कांग्रेस हर हालतमा एमसीसी पारित गराउने भगीरथ प्रयासमा लागिरहँदा बरु गठबन्धन नै तोडेर एमालेसँगको सहकार्यको प्रयास गरिरहेको छ। गठबन्धनकै अन्य दल तथा भातृ संगठनहरूले सडकमा विरोध गर्दै आइरहेका बेला संसदबाट एमसीसी पारित हुने अवस्था आएमा एमसीसी विरोधी सडक आन्दोलनले झन उग्र रूप लिने अनुमान गर्न सकिन्छ, जुन सर्वथा अप्रिय हुनेछ। बिहिबार प्रतिनिधि सभा संसदभित्र एमसीसीको बारेमा छलफल हुने भनेर बताइरहँदाखेरि बिहिबारको संसद स्थगित भएर शुक्रबार फेरि बस्ने गरी संसद बैठक स्थगित भइरहँदाखेरि संसद भवनभन्दा बाहिर यो आन्दोलन निकै उग्र रूपमा चर्किरहेको अवस्था छ। प्रहरीमाथि ढुङ्गा मुढाहरू प्रहार भइरहेका छन् भने प्रहरीले पनि अश्रु ग्यास र पानीका फोहराहरू हालेर आन्दोलनकारीहरूलाई विस्थापित गर्ने प्रयास गरिरहेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा निखिल कपाली र अमर राउतका साथमा। बिहिबार प्रतिनिधि सभामा एमसीसीमाथि राजनीतिक दलहरूले छलफल सुरु गर्लान् भन्ने अनुमान विपरीत अन्तिम अवस्थामा हठात बैठक स्थगन गरियो। सत्तारूढ दलभित्रको असहमति उत्कर्ष पुग्दा सत्ता गठबन्धन पनि लगभग टुट्ने अवस्थामा पुगेको छ। चौतर्फी दबाव र आलोचनाका बावजुद गत फागुन 8 गते संसदमा टेबल भएको एमसीसी उपर बिहिबार बस्ने भनिएको बैठकमा छलफल होला भनी अनुमान लगाइरहँदा अकस्मात बैठक स्थगनको सूचना आयो। बाहिर एमसीसीको विषयलाई लिएर व्यापक जनप्रदर्शन चलिरहँदा सरकारको अनुरोधमा बैठक शुक्रबारलाई सारिएको भनियो। त्यस लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवा आफैले प्रतिगमनको मतिया ठानेका प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग साँठगाँठ मिलाउन बैठकमा बस्नुभयो। बैठक नबस्ने भएपछि बिजनेस विहीन बनेका सांसदहरू संसद भवनबाट बाहिरिए। नयाँ बानेश्वरबाट बाहिरिँदै गर्दा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले देखाएको दोहोरो चरित्रकै कारण एमसीसी पारित गर्न यता र उता दौडधूपमा दोगर्नु परेको असन्तुष्टि कांग्रेस सांसद मिन विश्वकर्मामा प्रष्ट देखिन्थ्यो। यसमा जजसलाई शंका लाग्छ, जजसलाई दुविधा लाग्छ, जजसले यसको भाषा बुझ्नुहुन्न, बुझ्न पनि चाहनुहुन्न। तपाईहरुका लागि एउटै कभरिङ लेटर पनि काम लाग्छ, त्यो भनेको संकल्प प्रस्ताव लैजाऊ र यो एमसीसी परियोजना कार्यान्वयनको सवालमा कहीं त्यस्तो राष्ट्रलाई अवरोध पर्ने र नेपालको अहितमा हुने खालको देखिन आयो भने सोत बदर हुने भनेर लेखौं न त भन्दाखेरि पनि उहाँहरु मान्नु भएन। र अब त्यसको च्याप्टर क्लोज चाहिँ अब भयो, किन त्यसलाई 5 दिन चाहिन्छ। दाहाल नेपालले एमसीसी बारे स्पष्ट धारणा नदिएकै कारण कांग्रेस एमालेसँग नजिकिएको देखिन्छ। जुन संसद बैठक सकिए लगत्तै प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओली बीचको भेटघाटले पुष्टि गर्दछ। परिस्थितिले देउवालाई ओली सामु झुक्ने अवस्था उत्पन्न गरेपछि एमाले पनि त्यसको हिसाब किताब राम्रै गरी असुल्ने दाउमा देखिन्छ। अब पहिला पहिला हाम्रो माधव नेपालको सरकार हुँदाखेरि उले प्रचण्डले भनेको सम्झन्छु के म कठपुतली भन्थे। अब यो उहाँहरु ककसको कठपुतली बन्नु भएको छ। कुनै देशी विदेशी गुरुवा मालिकले मिलाइदिए भने हो, नत्र अब यिनलाई छोड्दिए म प्रयोग गर्ने फाल्दिने हुन्छ नि त अन्तर्राष्ट्रिय खेलौना बनेकाहरुको लागि त। अत केपी ओली त हैन, उहाँहरु अरुबाटै सञ्चालित, हामी कम्फर्टेबल अरुका लागि भनेको कम्फर्टेबलको समय अवधि सकिएको हो कि जस्तो लाग्छ मलाई। त्यसकारणले अब युज एन्ड थ्रो गरेका मालिक गुरुवा मालिकहरूले नमिलाइदिए भने यो मिल्दैन। त्यति मात्र हैन, एक अर्का विरुद्ध तिक्ततापूर्ण आरोप लगाएर अलगिएका पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीलाई एमसीसी ले फेरि एकचोटी आमान्य सामान्य बसेर छलफल गर्नुपर्ने बिन्दुमा ल्याइपुर्याइदिएको छ। समग्रमा बिहीबारको राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने अब एमसीसी अनुमोदन गराउने साँचो ओलीको हातमा पुगेको छ। यस्तो अवस्थामा राजनीतिका चतुर खेलाडी ओलीले आफ्नो भागमा कति खुँदो पार्न सक्छन् त्यो भने सन्निकट भविष्यले नै देखाउनेछ। माउन्टेन टेलिभिजन एचडी का लागि बटुक राजगिरीको रिपोर्ट। सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूले एमसीसीको विषयमा छलफल गरेका छन्। नेकपा एकीकृत समाजवादीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता जलनाथ खनाल बीच एमसीसीको बारेमा छलफल भएको छ। छलफलमा एमसीसीको बारेमा आफ्नो पार्टीले बिना संशोधन पास हुन नदिने धारणा बनाएको र पार्टीका नेताहरूलाई अहिलेकै स्थितिमा पास गर्ने भए एमसीसीको विपक्षमा मतदान गर्ने व्हिप नै दिने सम्मानित नेता खनालले बताउनु भएको छ। हामी सबै छलफल गर्दै छौं। हामी दुईटा पार्टीहरू जहिले सुके पनि हामी एउटै स्ट्यान्डमा छौं। त्यो भनेको परिमार्जन बिना, संशोधन बिना हामी एमसीसी पास गर्दै। त्यो सब कुरा केही होइन, तपाईहरुसँग एकछिन इन्टरटेनमेन्ट गर्नु होला। उहाँहरुले नेकपा एकीकृत समाजवादीले जे निर्णय गर्छ शिरदेखि तीरसम्म एउटै कुरा हो। प्रत्येक पार्टीले उक्त जारी गरिहाल्छ, त्यो कुन ठुलो कुरा हो। त्यस्तै बैठकमा सहभागी नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले एमसीसीको विपक्षमा मतदान गर्ने कुरामा छलफल भएको बताउनुभयो। उहाँले संसदमा हुने एमसीसीको छलफलमा भाग लिने र त्यसको लागि सभामुखलाई संसदमा भइरहेको अवरोधलाई हटाउनका लागि आग्रह गर्ने पनि बताउनुभयो। डेमोक्रेसी नर्म्सलाई चाहिँ प्रक्रिया अनुसार नै छलफल गर्नुपर्यो। यस्तो राष्ट्रिय महत्त्वको विषयको बारेमा चाहिँ सबै सांसदहरूले बोल्ने चान्स पाउनुपर्ने हुन्छ। सबैले बोल्नका लागि चाहिँ अब सदन अवरुद्ध छ, प्रतिपक्षले अब्स्ट्याकल गरिरहेको छ। त्यस्तो अवस्थामा कसरी सदन सञ्चालन गर्ने, कसरी चाहिँ छलफलको वातावरण बनाउने जटिल चाहिँ छ, चुनौती चाहिँ छ। यही विषयमा चाहिँ अब सबैसँग कुराकानी गर्ने सबैसँग आग्रह गर्ने। अब चाहिँ सरकारले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पास गर्नका लागि संसदमा पेश गरे पनि सत्तारूढ दलहरू नै एमसीसीको विपक्षमा उभिएका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालले नलिएको खण्डमा अमेरिकाले चीनिया हस्तक्षेप भन्नु गलत हुने राजनीतिक अर्थशास्त्र विज्ञ हरि रोक्काले बताउनु भएको छ। बिहीबार माउन्टेन टेलिभिजनबाट प्रसारण हुँदै आएको विशेष कार्यक्रम अतुल्यमा बोल्दै उहाँले एमसीसी को विषय छलफलमै रहेकाले अमेरिकाले धम्क्याउन नहुने बताउनु भएको हो। साथै नेपाल सरकारले पनि अमेरिका र चीन दुवै राष्ट्रलाई नेपालको विषयलाई लिएर दुई राष्ट्रबीच झगडा नगर्न र नेपाललाई कुनै पनि देशको हस्तक्षेप सह्य नहुने जानकारी गराउनु पर्ने उल्लेख गर्नुभयो। अमेरिकाले पनि हामीलाई के भन्दिन भएन भने ती हामीले लिएको सहयोग अनुदान तिमीहरूले लिएनौ भने चिनियाहरूको हस्तक्षेपबाट तिमीले नलिएको ठान्ने भनेर भन्न हुन्छ। त्यो मिल्दैन हैन, धम्क्याउनु भएन। हामीले ग्रहण गर्ने जुन प्रसाद हो प्रसादकै रूपबाट ग्रहण गर्ने हो भने तपाईको छैन हामीलाई प्रसाद दिने भनेर भन्ने हो भने प्रोसेसमै छौं। तपाईको पार्लियामेन्टमा गाछ वा पार्लियामेन्टमा छलफल गर्नुपर्छ भनिरहेछौं हैन। त्यो बृहत विषय बनोस्, सबै मान्छेहरूले थाहा पाउन् र त्यसलाई तपाईको सदुपयोग होस्, त्यो दुरुपयोग नहोस् भन्ने खालको आशयबाट कुराकानीहरू गर्नु त राम्रो कुरा हो नि। सरकार बोल्नुपर्छ र के भन्नु पर्यो भने चीन पनि अमेरिका पनि हामीले हाम्रो डेभलपमेन्ट प्रोसिजरमा हाम्रो विकासको प्रक्रियामा हामी जुन खालको विकास गर्न गइरहेछौँ हाम्रो जुन मोडेल छ मोडालिटी छ पुरानो र अहिलेको यो मोडालिटीमा यहाँहरूको हस्तक्षेप हामीलाई सह्य हुँदैन, ग्राह्य हुँदैन, हामी पचाउन सक्दैनौँ। पछिल्लो समय एमसीसी को विषयलाई लिएर दुई शक्ति राष्ट्रहरू अमेरिका र चीन बीच वाक युद्ध सुरु भएको छ। युक्रेनमा भएको रुसी सैन्य आक्रमणको नेपालले विरोध गरेको छ। रुसले युक्रेनमा विशेष सैन्य कारबाही सुरु गरेपछि बिहीबार परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति नै जारी गरी कुनै पनि सार्वभौम मुलुक विरुद्ध हुने बल प्रयोगको कडा विरोध गर्ने बताएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा सम्बन्धित सबै पक्षलाई अधिकतम संयमता अपनाएर तनाव चर्किन नदिन समेत भनेको छ। परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा नेपाल सरकारले युक्रेनमा विकसित घटनाक्रमलाई नजिकबाट पछ्याइरहेको भन्दै सम्बन्धित सबै पक्षलाई अधिकतम संयमता अपनाएर तनाव कम गर्न अपील गरेको उल्लेख गरेको छ। कुनै पनि मुलुकको सार्वभौमिकता र भौगोलिक अखण्डता अक्षुण रहेको भन्दै यसको पूर्ण सम्मान हुनुपर्ने पनि नेपालको भनाइ छ। संयुक्त राष्ट्रसङ्घको सदस्य भएको हुँदा राष्ट्रसङ्घको बडापत्रमा उल्लेखित सार्वभौमिकता र भौगोलिक अखण्डताको सिद्धान्त अक्षुण रहेको र यसको पूर्ण पालना हुनुपर्छ विज्ञप्तिमा भनिएको छ। साथै युक्रेनको दोनेत्स्क र लुहान्स्कलाई स्वतन्त्र राज्यको मान्यता दिने कार्य राष्ट्रसङ्घको बडापत्र विपरीत हुने भन्दै कुनै पनि सार्वभौम मुलुक विरुद्ध हुने बल प्रयोगको नेपालले विरोध गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालले कुनै पनि परिस्थितिमा सार्वभौम मुलुक विरुद्ध हुने बल प्रयोगको विरोध गर्दै विवादलाई कूटनीतिक एवं वार्ता मार्फत शान्तिपूर्ण समाधान हुनुपर्ने विश्वास गर्ने परराष्ट्र मन्त्रालयको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका सांसद बालकृष्ण खाँडले एमसीसी पास हुने आशंका व्यक्त गर्नुभएको छ। बिहीबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा गृहमन्त्री खाँडले नेपालमा कतिपय घटनाक्रमहरू पहिला हुँदैन भनिए पनि पछि भएको प्रमाण रहेको भन्दै एमसीसीमा पनि त्यो सम्भावना भने जीवितै रहेको बताउनुभयो। नेपालमा कतिपय घटनाक्रमहरू हुँदैन जस्तो हुन्छ तर पछि चाहिँ सकारात्मक हुन्छ। त्यसैले आशा गरौँ सकारात्मक रूपमै मुलुकको राजनीति अगाडि बढ्ला र सदनको गतिरोध पनि अन्त होला र सदनमा प्रस्तावित भएका प्रस्तावहरू पनि अगाडि बढ्लान्, पास होला। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद भीम रावलले शक्ति राष्ट्रहरूको चपेटामा देश परेको जिकिर गर्दै एमालेले एमसीसीको समर्थन गर्न नहुने धारणा राख्नुभयो। हाम्रो आफ्नो अस्मिता आफ्नो स्वाभिमान भन्दा पनि राजनीतिक सत्ताको लागि कुर्सीको लागि खिचडी पकाउने अनि त्यो खिचडी भित्र राष्ट्र जतासुकै जाओस् त्यसको मतलब नराख्ने, यत्रो जनता र यसबाट पर्ने जुन कुप्रभावहरु छ त्यसको त्यसप्रति संवेदनशील नहुने कुराको नै यो एउटा परिचायक हो जस्तो मलाई लाग्छ। त्यस्तै राप्रपा अध्यक्ष तथा सांसद राजेन्द्र लिङदेनले यथास्थितिमा एमसीसी को विपक्षमा रहेको भन्दै ठूला राजनीतिक दलको केटाकेटीपन र आलो काँचो व्यवहार देखाइरहेको आरोप लगाउनुभयो। संसदमा पनि हाम्रो कुरा राखिहाल्छौं र हामीले निरन्तर रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिराखेको छ कि खास गरी ठूला राजनीतिक दलहरुको केटाकेटीपनको कारण आलो काँचो व्यवहारको कारण परराष्ट्र नीतिमा चाहिँ नै सन्तुलन बिग्रियो र उनीहरुका केटाकेटी क्रियाकलापको कारण शक्ति राष्ट्रहरुको रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा देशले परिणत भएको छ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका सांसद शरद सिंह भण्डारीले पार्टी एमसीसी को पक्षमा रहेको बताउनुभयो। संसदीय दलको बैठक बसेर एमसीसी को पक्षमा चाहिँ हामी छौं। यो बारेमा चाहिँ के छ भने सम्पूर्ण अधिकार चाहिँ हामीले हाम्रो राष्ट्रिय अध्यक्ष माननीय मन थापाज्यूले दिएको छु। उहाँ चाहिँ पनि नेताहरूसँग बसेर राष्ट्रको हितमा चाहिँ राष्ट्रको चाहिँ हक र हितमा चाहिँ के गर्दा कसरी उपयुक्त हुन्छ भन्ने कुरामा चाहिँ उहाँलाई हामीले अधिकार दिएको छु। नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले सरकारले सत्तारूढ दलहरूले एमसीसी यथास्थितिमा पास हुन नसक्ने भन्दै गर्दा यसलाई सकारात्मक ढंगले लिनुपर्ने बताउनुभयो। यथावत रूपमा अगाडि बढाउन सकिदैन भनिरहेको परिवेशमा यो सहमति गर्ने कुरालाई सकारात्मक ढंगले लिनुपर्छ। तर अब सहमति कतातिर त्यसलाई पास गराउनको लागि अझै समय नपुग्यो कारणले चाहिँ समय लिन खोजेको हो कि साँच्चै एउटा सार्थक छलफल गर्नको लागि हो। अहिले सरकारको तर्फबाट आज रोक्न खोजेको कुरा चाहिँ त्यो एउटा बृहत सहमति अन्तर्गत मलाई लाग्दैन। उहाँले सरकारले पास गराउनका लागि बहुमत पुर्याउन नसक्दा विभिन्न गतिविधि गरेको बताउनुभयो। सांसद पोखरेलले एमसीसी बारेमा सरकार भोटिङ चरणमा गइसकेपछि आफ्नो पार्टी गठबन्धनमा नरहने पनि स्पष्ट पार्नुभयो। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि अर्थ मन्त्रालयसँग 8 अर्ब 95 करोड रुपैयाँ भन्दा बढी बजेट माग गरेको छ। आयोगले 2079 वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि अर्थ मन्त्रालयसँग 8 अर्ब 95 करोड 29 लाख 4 हजार रुपैयाँ माग गरेको हो। आयोगले बिहिबार गरेको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले सो कुराको जानकारी दिनुभएको छ। निर्वाचन सञ्चालन तथा व्यवस्थापनको लागि आयोगले नेपाल सरकार अर्थ मन्त्रालयसँग रु 8 अर्ब 95 करोड 29 लाख 4 हजार बजेट माग गर्ने निर्णय गरी अर्थ मन्त्रालयमा निकासाका लागि अनुरोध गरी पठाइएको छ। आयोगले निर्वाचनमा खटिने 1,10,713 जना जनशक्तिको प्रति व्यक्ति 20 लाख रुपैयाँ बराबरको बीमा गर्न फागुन 11 गते सूचना प्रकाशन गरी बीमा कम्पनीहरूसँग प्रस्ताव माग गरेको छ। त्यस्तै मतदानमा संलग्न हुनेहरूका लागि मास्क, सेनिटाइजर र प्राथमिक स्वास्थ्य सामग्री खरिदका लागि पनि बोलपत्र आह्वान गरिएको सहायक प्रवक्ता अर्यालले जानकारी दिनुभएको छ। बीमा गर्नुपर्ने कानुनी व्यवस्था अनुसार आयोगले निर्वाचनमा खटिने 1,10,713 जना अनुमानित जनशक्तिको प्रति व्यक्ति बीमाङ्क रकम रु 20 लाखको बीमा गर्न मिति 78/11/11 गते सार्वजनिक सूचना प्रकाशन गरी सम्बन्धित बीमा प्रदायक कम्पनीहरूसँग प्रस्ताव माग गरेको छ। स्थानीय तह निर्वाचनको लागि मतदान कार्यमा संलग्न हुनेहरूका लागि कोभिड-19 को महामारीलाई रोकथाम गर्ने स्वास्थ्य सामग्रीहरू, मास्क र सेनिटाइजर र प्राथमिक उपचारका स्वास्थ्य सामग्रीहरू खरिद गर्न मिति 2078 फागुन 11 गते बोलपत्रको आह्वान गरिएको छ। आयोगका अनुसार स्थानीय तह निर्वाचन प्रयोजनका लागि दर्ता भएका दलको संख्या 29 पुगेको छ। पछिल्लो पटक 19 वटा राजनीतिक दलहरू दर्ता भएसँगै दलको संख्या 29 पुगेको आयोगले जनाएको छ। नेपालका थप आयोजनाहरूको बिजुली किन्न भारत सहमत भएको छ। नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त संयन्त्र जोइन्ट स्टेयरिङ कमिटी जेएससी को बिहीबार काठमाडौँमा सम्पन्न नवौं बैठकमा भारत नेपालबाट बिजुली किन्न सहमत भएको हो। भारतको बंगाल राज्यसँग नेपालको विद्युत कनेक्टिभिटीका लागि 132 केबी प्रसारण लाइन बनाउन संयुक्त कार्यदल बनाएर अध्ययन गर्ने पनि दुई पक्ष सहमत भएको बताइएको छ। त्यस्तै नेपाल र भारत बीच संयुक्त लगानीमा जल विद्युत आयोजना बनाउनका लागि अध्ययन कार्यदल गठन गर्ने निर्णय भएको छ। न्यू बुटवल गोरखपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइन बनाउन 2 महिनाभित्र संयुक्त कम्पनी खोलिसक्ने सहमति भएको छ। नेपालले गत कार्तिक 17 गतेबाट डे अहेड मार्केटको अवधारणामा इन्डियन एनर्जी एक्सचेन्ज IEX मा बिजुली बेच्न थालेको छ। IEX मा बिजुली बेच्न बाटो खुलेसँगै नेपालले विभिन्न 8 वटा आयोजनाको 850 मेगावाट भन्दा बढी बिजुली भारतमा बेच्नका लागि अनुमति मागिरहेको छ। तर भारतले यसअघि 24 मेगावाटको त्रिशुली र 14 मेगावाटको देवीघाट जलविद्युत आयोजनाको मात्रै बिजुली किन्न अनुमति दिएको थियो। नेपालले प्रस्ताव गरेका माथिल्लो तामाकोशी, काली गण्डकी, मर्स्याङदी, मध्य मर्स्याङदी, माथिल्लो भोटेकोशी र चमेलिया जलविद्युत आयोजनाको बिजुली पनि भारतले किन्ने सहमति जनाएको बताइएको छ। त्यस्तै नेपाल भारत अन्तर्देशीय प्रसारण लाइनका रूपमा रहेको ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट 600 मेगावाट बिजुली प्रवाह गर्न जेएससी बैठकबाट सहमति भएको छ। यो प्रसारण लाइनको क्षमता थप्न सबस्टेशन लगायत पूर्वाधारहरू बनाउने काम सन् 2023 भित्र सकिसक्ने पनि सहमति भएको जनाइएको छ। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका स्थानीयले नियामक निकायमा रोकिएका योजना सुचारू गर्न माग गरेका छन्। ओडामा सञ्चालित विभिन्न योजनाहरूमा अनियमितता तथा भ्रष्टाचार हुनुका साथै सत्तारूढ गठबन्धन दलको उजुरीका कारण रोकिएका योजनाहरू सञ्चालनको माग गरेका हुन्। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 8 दोर्पा चिउरी डाँडाका स्थानीयले रोकिएका योजनाहरू सुचारू गर्न माग गरेका छन्। उनीहरूले ओडामा सञ्चालित विभिन्न योजनाहरूमा अनियमितता भएको आरोप पनि लगाएका छन्। जिल्ला प्रशासन कार्यालय, गृह मन्त्रालय र अख्तियारमा सत्तारूढ गठबन्धन दलको उजुरी परेपछि रोकिएको योजना सञ्चालनको माग गरेका हुन्। विकासमा भइरहेका कुराहरूमा चाहिँ मुद्दा हाल्ने अनि त्यहाँबाट छानबिन गर्ने क्रम जारी छ भनेर टालिरहेको अवस्थामा हामीलाई चाहिँ ठिक छ, योजनाहरूमा त्रुटिहरू भएका छन् भने त्रुटि गर्ने पक्षलाई कारबाही होस्, नत्र भने हाम्रो योजना चाहिँ सुचारू हुनुपर्यो। 2 महिनाभन्दा अलिक माथि भइसकेको अवस्था, त्यसो हुनाले हामीले कुनै पनि जाति, धर्म, पार्टी भन्दा तल रहेर सिर्फ हामी नेपाली नागरिक एउटा बासीको हैसियत हामी यहाँ आएका छौँ। आज हामीले न्याय पाउनुपर्छ भन्ने मान्यता बोकेर यहाँ हामी आएका छौँ। सडक ढलान, एकीकृत बस्ती विस्तार, विद्यालय, खेल मैदान र घेरबार लगायतका योजना मापदण्ड विपरीत सञ्चालन गर्दै अनियमितता तथा भ्रष्टाचार गरिएको भन्दै नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले गत 17 माघमा जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका थिए। गलत कागजात तयार गरी जनप्रतिनिधि विरुद्ध विभिन्न निकायमा उजुरी हाली विकास निर्माण कार्यलाई अवरोध गरेकाले त्यस विरुद्ध आवाज उठाउनु परेको स्थानीयको दाबी छ। हाम्रो विकास रोकियो, जनता मार्गमा परे, थालिरहेको काम पनि जनताले केही काम गरेका छन्, तलब छैन, मुद्दा परेको छ भन्नुहुन्छ नेताजीहरूले। अनि हामीले नेताहरूलाई सोद्धाखेरि हामीलाई मुद्दा छ भन्नुहुन्छ, बारम्बार मुद्दा किन पर्छ त भनेर हामी आफै जनता आवाज उठाएर हामी आफै नै लागि परेका जनताहरूलाई हामीले दिएर आएका नेताहरूलाई जनताको चाहिँ माग भयो, यस्तो किन भ्रष्टाचार गरेको छ, किन यसो हुन्छ त भनेर हामीले उहाँहरू जनप्रतिनिधिहरूलाई उठाएर लिएर आएका। मध्य पहाड़ी लोकमार्गदेखि ओडा कार्यालयसम्मको सडक ढलान, अन्नपूर्ण माविको खेल मैदान र घेरबार निर्माण, सिस्ने हडकटी सामुदायिक वनमा ढुङ्गा उत्खनन, खावा डाँडा एकीकृत बस्ती र बाबरी नमुना बस्ती विस्तारका क्रममा अनियमितता र भ्रष्टाचार भएको सत्ता गठबन्धन दलको दाबी छ। वडाध्यक्षले वडामा सञ्चालित योजनाको लागत रकम इस्टिमेट कामको प्रकृतिबारे नागरिकलाई जानकारी नदिएकाले समस्या सिर्जना भएको बताइएको छ। सबै योजनाहरू इस्टिमेट अनुसार कुनै नभएको, त्रुटि भएको, गलत भएको र प्रतिशतमा 70% भन्दा बढी चाहिँ एकदम अनियमितता भएको, भ्रष्टाचार भएको, बेथिति भएको देख्यौं। त्यसले गर्दाखेरि हामीले सम्बन्धित निकायमा यसको सही छानबिन होस् र दोषी उपर चाहिँ कारबाही होस् भन्ने हिसाबले मुद्दा दर्ता गरेको हो। यता आफूले गरेको विकास र लोकप्रियता देखेर त्रसित भएका गठबन्धनले उजुरी हालेर अवरोध सिर्जना गरेको वडा अध्यक्ष चौहानको प्रतिक्रिया छ। हाम्रो चाहिँ गठबन्धन दलले उजुरी हालेको हुनाले हाम्रा आयोजना रोकिएका छन्। रोकिएको हुनाले तत्काल छानबिन गरी दोषी उपर कारबाही हुनु पर्यो, तर दोषी उपर कारबाही पनि गर्नु पर्यो, आयोजना पनि सञ्चालन हुनु पर्यो भन्ने उद्देश्यले हामी आयौं। ओडामा पार्टीगत रूपमा भएको द्वन्द्वले विकास निर्माणको काम अवरुद्ध हुँदा सर्वसाधारण भनी निराश छन्। माउन्टेन टेलिभिजन एसडीका लागि खोटाङ सहकर्मी सञ्जीव रायको रिपोर्ट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हिमालयारोही निर्मल पूर्जालाई नेपालको पर्यटनका लागि विश्व सद्भावना दूत नियुक्त गरेको छ। बिहिबार मन्त्रालयमा एक कार्यक्रमको आयोजना गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पूर्जालाई विश्व सद्भावना दूत नियुक्त गरेको घोषणा गर्नुभएको हो। कार्यक्रममा पूर्जालाई नेपाललाई विश्व सामु चिनाउनका लागि महत्त्वपूर्ण योगदान दिएको भन्दै सम्मान पनि गरिएको छ। मन्त्री आलेले आरोही पूर्जाको साहसको सम्मान गर्दै आगामी दिनमा आफ्नै रेकर्डलाई ब्रेक गर्ने गरी अगाडि बढ्न शुभकामना व्यक्त गर्नुभयो। भन्दै म अन्तमा फेरि पनि निर्मलजीको आगामी जुन उहाँले एउटा कीर्तिमानी हासिल गर्नुभएको छ, आफ्नो रेकर्डलाई आफै फेरि पनि ब्रेक गर्ने गरी फेरि तपाईँ अगाडि बढ्नुहोस्। हरेक पाइलामा तपाईको सफलता प्राप्त होस्। जुन तपाईका सहकर्मी साथीहरु हुनुहुन्छ उहाँहरुको पनि आगामी दिनमा तपाईहरुको साथ सहयोगले हाम्रो नेपालमा थुप्रै विदेश पर्यटकहरुलाई ल्याएर आरोही गराएर नेपाललाई एउटा हिमाल, एउटा सगरमाताको देश, एउटा गौतम बुद्धको देश र अब उपरान्त यो निर्मल पूर्जाको देश भन्ने गरी विश्वले चिन्नेछ भन्ने मैले कामना पनि गर्न चाहन्छु। कार्यक्रममा हिमाल आरोही निर्मल पूर्जाले मन्त्रालयले गरेको सम्मानले आफ्नो जिम्मेवारी थपिएको महसुस गरेको बताउनुभयो। आगामी दिनमा पनि देशलाई विश्वमाझ चिनाउनका लागि आफूले योगदान गर्न चाहेको उहाँले उल्लेख गर्नुभयो। आजको यो टाइटल साथसाथै मसँग एउटा अर्को काम पनि थपिएको छ है। संसारमा सबै किन्न सकिन्छ, समय किन्न सकिँदैन, तर मलाई यो आज यो जुन हाम्रो टुरिज्म मिनिस्टरले यत्रो ठुलो एपोइन्टमेन्ट गरिदिनु भयो, मनदेखि एकदमै खुसी छु। यसको साथसाथै मैले भने मेरो रेस्पोन्सिबिलिटी आउँछ यसपछि है। पूर्जाले सर्वोच्च शिखर सगरमाथा सहित 8,000 मिटर भन्दा अग्ला विश्वका 14 वटै हिमालहरू आरोहण गरी विश्व कीर्तिमान कायम राख्नु भएको छ। उहाँले बनाउनु भएको 14 पिक्स नथिङ इज इम्पोसिबल डकुमेन्ट्रीले विश्वभर चर्चा कमाएको छ। सरकारी लगानीमा खरिद गरिएको 1.5 करोड मूल्य बराबरको मेसिन भन्सार कार्यालय जमुनाहा बाँकेमा प्रयोगविहीन अवस्थामा रहेको छ। 5 वर्ष अघि खरिद गरी ल्याइएको ब्याग एक्सरे मेसिन जनशक्ति अभावमा प्रयोगमा आउन नसकेको हो। सीमा सुरक्षाका लागि महँगोमा खरिद गरिएको सो मेसिन प्रयोगमा आउन नसक्दा सरकारको लगानी बालुवामा पानी झैँ भएको छ। नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख जयबहादुर भण्डारीले भन्सारलाई प्रविधि मैत्री बना लागेको दाबी गरे पनि यसको प्रयोगका लागि भन्सारले चासो देखाएको छैन। स्क्यानर मेसिन ल्याएर नेपालका महत्त्वपूर्ण भन्सारहरूलाई चाहिँ एउटा आधुनिक भन्सार बनाउने जुन उद्देश्य पनि गरेका छ, त्यो निकट भविष्यमा आउँदैछ पनि। तो नआउन्जेलसम्मको लागि केही स्क्यानर केही त्यो मेसिन हाम्रो त्यहाँ यात्री शाखामा रहेको छ। यसमा हाम्रो प्राविधिक साथीहरू अभाव पनि छ, अलि बिग्रेको अवस्था पनि छ। तर निकट भविष्यमा म यहाँलाई स्मरण गर्न चाहे, निकट भविष्यमा हामी स्क्यानर मेसिन ल्याएर नेपाललाई नेपालगञ्ज भन्सारलाई एउटा आधुनिक भन्सारमा रूपान्तरण गर्दैछौँ। नेपाल भारत सीमामा दैनिक हजारौंको संख्यामा सर्वसाधारणको आवत जावत हुने गरेको छ। जमुनाहा नाकाबाट अवैध क्रियाकलाप हुने गरे तापनि त्यसका लागि भने कुनै सुरक्षात्मक प्रविधि नरहेको बताइएको छ। प्रहरी भन्सार कार्यालयका कर्मचारी र सशस्त्र प्रहरीको नजरमा जे देखियो त्यो नै सही वा गलत हुने गरेको स्थानीय बताउँछन्, जसले गर्दा सामानका बीच भागमा लुकाई छिपाई लगिने र अवैध सामान नेपाल भित्रिने गरेका छन्। तर सो मेसिनबाट चेक जाँच भने हुने गरेको छैन। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाली बजारमा सुनको मूल्य एकै दिन तोलामा 2,500 रुपैयाँले बढेको छ। बुधबार प्रति तोला 96,500 रुपैयाँमा कारोबार भएको छापावाल सुनको मूल्य बिहिबार 79,000 रुपैयाँ तोकिएको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुनको बिहिबारको कारोबार मूल्य प्रति तोला 98,500 रुपैयाँ कायम भएको छ भने चाँदी पनि तोलामा 35 रुपैयाँले बढेर 1,355 रुपैयाँ पुगेको छ। बुधबार तेजाबी सुनको मूल्य तोलामा 96,000 रुपैयाँ थियो भने चाँदी 1,320 रुपैयाँमा कारोबार भएको थियो। रूस र युक्रेनको द्वन्द्व थप चर्किएपछि सुनको मूल्य बढेको महासंघका अध्यक्ष मणिरत्न साक्यको भनाइ छ। हिजो रातिको जुन घटना छ हैन, त्यो बम चाहिँ जुन मिसाइलहरु चाहिँ प्रहार भएको छ, त्यसको कारणले गर्दाखेरिको जुन सुनको अन्तर्राष्ट्रिय बजारमा वृद्धि भयो, त्यसैको प्रतिबिम्बित स्वरूप चाहिँ अब नेपालमा पनि भाउ चाहिँ आज 2500 रुपैयाँ बढेको छ। र सुन मात्रै होइन, चाँदी पनि बढेको छ। चाँदी पनि आज 30 रुपैयाँ बढेको छ हैन। त्यसले गर्दाखेरि अब जुन किसिमको यो अन्तर्राष्ट्रिय बजारको भावमा वृद्धि हुने चाहिँ चलन छ, त्यसमा यस्तो चाहिँ विभिन्न युद्धहरू भयो, प्राकृतिक प्रकोपहरू, विभिन्न चाहिँ अब यो स्वास्थ्यसँग सम्बन्धित विपत्तिहरू हैन, यस्तै आर्थिक चाहिँ विभिन्न चाहिँ तलमाथि भएका घटनाहरू, त्यसले चाहिँ सुनमा सिधा असर गर्ने भएकोले त्यो असर चाहिँ अहिले नेपालको बजारमा पनि देखिएको हो। रूसले युक्रेनमा आक्रमण गर्न थालेपछि शक्तिशाली राष्ट्रहरू रूस र अमेरिका बीच झन विवाद बढेको छ। यसले गर्दा सुनको मागसँगै मूल्य बढेको बताइएको छ। विश्वका शक्तिशाली राष्ट्रहरू बीच विवाद बढ्दा विभिन्न देशका सरकार तथा लगानीकर्ताले सुनको माग बढाउँदा अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्ने गरेको छ। अन्तर्राष्ट्रिय बजारमा बिहिबार सुनको मूल्य प्रति औंस $1,940 पुगेको छ। यही कारणले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेर प्रति ब्यारल $97.44 अमेरिकी डलर पुगेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारको आग्रहमा स्थगित भएको बिहिबारको प्रतिनिधि सभा बैठक आज बस्दै एमसीसी को विरोधमा बिहिबार पनि देशभर प्रदर्शन र झडप। सत्तारूढ माओवादी केन्द्र र नेकपा यसका शीर्ष नेताहरू बीच छलफल। एमसीसी को विपक्षमा मतदान गर्ने व्हिप जारी गर्ने नेकपा यसका सम्मानित नेता खनालको भनाई। नेपालद्वारा युक्रेनमा भएको रुसी सैन्य आक्रमणको विरोध। राष्ट्रसङ्घको बडापत्र अनुसार सार्वभौमिकता र भौगोलिक अखण्डताको सिद्धान्तको पूर्ण पालना हुनुपर्नेमा जोड। नेपालका थप आयोजनाहरूको बिजुली किन्न भारत सहमत। भारतले माथिल्लो तामाकोशी, काली गण्डकी, मर्स्याङ्दी, मध्य मर्स्याङ्दी लगायतका जलविद्युत आयोजनाका बिजुली पनि किन्ने। नेपालको बजारमा सुनको मूल्य एकै दिन तोलामा 2,500 रुपैयाँले बढ्यो। बिहिबार तोलाको 79,000 रुपैयाँ। रुस र युक्रेनको द्वन्द्वका कारण सुनको मूल्य बढेको विश्लेषण। रूस द्वारा युक्रेनमाथि सैन्य आक्रमणको घोषणापछि युक्रेनको राजधानीमै क्षेप्यास्त्र प्रहार, युक्रेनीहरू त्रासमा, अन्तर्राष्ट्रिय समुदाय चिन्तित। र शहीद स्मारक ए डिभिजन लीग फुटबलको अन्तिम चरण अन्तर्गत आज दुई खेल हुँदै पहिलो खेल जावला खेल र संकटा तथा दोस्रो खेल ब्रिगेड बोइज र थ्री स्टार बीच हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन यसडी हेर्दै रहनुहोला। नमस्कार।